यसको आधिकारिक प्रतिनिधि पुष्पकमल र बाबुराम हुन्। अहिले शेरबहादुरलाई त्यही कुरा भन्न लगाइएको मात्रै हो, किन शेरबहादुरलाई थाहा छ नि त यहाँसम्म ल्याइपुर्याएको एउटा जो माध्यम हो नि, विदेशीको जो माध्यम हो त्यो माध्यम त प्रचण्ड र बाबुराम हो हैन। जस्तो उनीहरू यस्तै क्रिटिकल मोडमा ठ्याक्कै एक ठाउँमा हुन्छ नि। तपाईँ ख्याल गर्नुहोस्, प्रचण्ड र बाबुराम अघिपछि लडे जस्तो गर्छन्, यिनका पार्टी पनि फरक हुन्छन्, तर जब एउटा मिसनको लडाइँ सुरु हुन्छ नि त्यसबेला ठ्याक्कै एक ठाउँमा जोडिन्छन् यिनीहरू, ठ्याक्कै एक ठाउँमा जोडिन्छन्। जस्तो अहिले पनि गठबन्धनमा सँगै छन् र एकदमै अप्ठ्यारो पर्यो भने तपाईँ एउटा अर्को कुरो पनि ध्यान दिनुहोस्, पहिले ठ्याक्कै प्रचण्ड र बाबुराम चाहिँ भेटघाट र छलफल बैठक तीव्र हुन्छ यिनी जतातिर भए पनि। माने त्यो मिसनको एकता हो क्या। किन उनलाई के थाहा छ भन्छ भने हामी दुवैजनालाई अगाडि राखेर हैन विदेशीहरूले यस्तो यस्तो गरेका हुन्, निर्देशन दिएका हुन्, यसरी ल्याएका हुन्, त्यो त दुवैजनालाई थाहा छ हैन। अहिले चाहिँ पछिल्लो कालमा शेरबहादुरलाई पछि जानकारी दियो, जस्तो अब एमाले काङ्ग्रेसको वृत्तलाई पछि जानकारी दियो। पुष्पकमलको छोरीको निम्ति आफ्नो चाहिँ 50-60 वर्षदेखि आफ्नै पार्टी चाहिँ बनाउँदै आएका मान्छेहरूलाई पार्टीबाट निकालिदिने धम्की दिनु, निकालिदिनु हैन, यो के हो भन्छ भने हिमाल अनलाइन टिभी। पछिल्लो राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीतिक घटनाक्रम, अन्तर्राष्ट्रिय शक्तिहरूको लडाईँ र विश्व भू राजनीतिको विषयमा कुराकानी गर्दैछौँ। राजनीतिक विश्लेषक त्रिमूल नेपालका अध्यक्ष भरत दाहालसँग स्वागत छ यहाँलाई। हजुर धन्यवाद। देश अहिले चुनावमय भएको छ। चुनावको प्रसङ्गबाट आजको कार्यक्रम सुरुवात गरौँ। एउटा त चुनावको औचित्य के, यसको आवश्यकता के भन्ने एउटा प्रश्न होला। अर्को, अहिले चुनावको सेरोफेरोमा दलहरूबीच जुन तहसम्मको अमर्यादित नैतिकहीन नाङ्गो रूपमा चुनावी गठबन्धन देखिएको छ, चुनावी गठबन्धनको उद्देश्य र यसका पछाडिका कारणहरू के हुन सक्ला, त्यहीबाट सुरुवात गरौँ। एउटा तपाईले भने जस्तो यो प्रणालीभित्र अब यिनै दलहरूका बीचमा जो हामी चुनावको कुरा गर्छौँ यसको कुनै प्रयोजन, कुनै तुक अथवा कुनै पनि तपाईको सान्दर्भिकता चाहिँ तपाईको बाँकी रहेको छैन। तर पनि चुनाव भएको छ र तपाईले भने जस्तो एकदम विजाती देखाउने हैन, आफूलाई एकअर्काबाट एकदम विजातीय र बिल्कुल शुद्ध देखाउने जति पनि चाहिँ तपाईको ग्याङहरू छन् दलको नामका, यिनीहरूका बीचको जो एउटा अनैतिक र एउटा चाहिँ सारी तल्लो स्तरको भद्दा जो गठबन्धन तपाईको बन्यो र त्यो पनि कार्यान्वयन भएन। धेरै ठाउँमा गठबन्धन माथि बनेको छ तर कार्यान्वयन हुँदैन। यसले एउटै मात्र के देखाउँछ यो व्यवस्थाले भन्छ भने यो व्यवस्था प्रणाली मेरो आफ्नो भाषामा यो विदेशी तन्त्र हैन, जो विदेशीहरूले दान दिएका छन्, बक्सिस दिएका छन्, यसलाई कसरी जोगाउने, कसरी यसलाई बचाउने भनेर उनीहरूले त्यो बारबुदे मिसनसँग आएका मूल मान्छेहरूलाई यो गठबन्धनमा सामेल गरेका छन्। त्यसकारणले यो गठबन्धनका पछाडि विदेशीहरूको माने जस्तो अहिले संविधान जारी हुँदासम्म आइपुग्दासम्म त्यसमा विदेशीहरूका आफ्ना इन्ट्रेस्ट, नेपाली समाजभित्र द्वन्द्व चाहिँ तपाईको विकास गर्ने अथवा त्यहाँ भएका प्रावधानलाई चाहिँ टेकेर खेल्ने, जस्तो नागरिकता कानुनहरू छन्, अब संहिताका चाहिँ तपाईको उनका आफ्ना व्याख्याहरू छन्, धर्मनिरपेक्षताका कुरा आदि इत्यादि। अब यिनी भएका चाहिँ तपाईको चिजलाई जोगाउने, उनको चाहिँ तपाईको मिसनसँग जोडेका चिज जोगाउने र नेपाली समाजमा अन्तर्विरोध पैदा गर्ने खालका प्रावधानहरू जो छन् त्यसलाई कसरी बचाउने भन्ने एउटा चाहिँ समस्या उनका अगाडि छ। गठबन्धन त्यतिको निम्ति बनेको हो। जस्तो अहिले विशेष गरिकन अब ए माओवादी, काङ्ग्रेस र तपाईको माधव नेपालहरूको तपाईको कुरा सुन्नु हो भने यिनको मुखबाट एउटै कुरो सुनिन्छ, प्राप्त उपलब्धिहरूलाई जोगाउने। यिनको मुखबाट आएको कुरा त्यति हो। गठबन्धन त्यतिको निम्ति बनेको हो, किन त्यसैको निम्ति प्रयोग गरिएर यिनीहरू यहाँसम्म ल्याइपुर्याएका मान्छेहरू हुन्। अब दोस्रो चाहिँ यसको पाटोसँग जोडिएको के हुन्छ भने त्यसको औचित्य मैले किन देख्दैन भन्छ भने जस्तो यो नितान्त एउटा चाहिँ त्यो विदेशीको मिसनलाई कसरी चाहिँ तपाईको पुरा गरिदिने अथवा यो चिजलाई कसरी जोगाइदिने एउटा यिनीहरूसँग जोडिएको एउटा पाटो भयो। र दोस्रो पाटो भनेको अब जस्तो राजनीति भनेको उनको बुझाइ, उनको व्याख्या र उनको व्यवहार,
हेर्दाखेरि राजनीति भनेको एउटा नितान्त व्यक्तिगत स्वार्थ पूर्ति गर्ने लुटेर खाने एउटा साधन हो, एउटा माध्यम हो। त्यसैले गर्दाखेरि के हुन्छ भने यो राजनीति भनेको पैसाको राजनीति हो हैन, लुटको राजनीति हो। अब राजनीति गर्ने भनेको त्यसैको निम्ति गर्ने भइसकेपछि कसरी चाहिँ जित्ने, जसरी पनि कसरी जित्ने भन्ने एक सूत्रीय चाहिँ तपाईको अब एउटा सोच चाहिँ यिनको दिमागमा घर गरेको छ। त्यो कारणले यिनीहरू नितान्त यति तल्लो स्तरमा ओर्ले जस्तो तपाईको अमुक पार्टीलाई चाहिँ नजिताउने हो भने बजेट दिन्नौ हैन, मतदातालाई धम्काउन थाले। अहिले एउटा के अरे पार्टीको शीर्ष स्थानमा बसेको व्यक्तिले मतदातालाई धम्काउन थाले, हाम्रो मान्छेलाई जिताएन भने हामी बजेट दिन्नौ हैन। अथवा चाहिँ कसैले के भन्छ भने मेरो घरको फल्लो सदस्यले जितेन भने नेपालमा प्रलय हुन्छ हैन, सारा यो भएको चिज सबै मासिन्छ भनिरहेको छु, उसले सबै मासिन्छ हैन। अब कोही चाहिँ तपाईको एउटा पार्टीको शीर्ष नेता, भनौँ शीर्ष नेता अर्को पार्टीको चुनाव चिन्हमा लडेको छ र एउटै मान्छेले तपाईको 3टा चुनाव चिन्हमा मत मागिरहेको छ हैन। हँसिया हथौडा माधव नेपालहरूको चिन्ह भयो, अनि काङ्ग्रेसको चिन्ह भयो, एउटै मान्छे चाहिँ तपाईको गइरहेछ। जस्तो अब काङ्ग्रेसका मान्छेहरूले पुष्पकमलको छोरीको निम्ति आफ्नो पार्टीभित्र जीवन पुरै समर्पण गरेका मान्छेलाई धम्काइरहेका छन् हैन। पुष्पकमलकी छोरी जिताउने भए जिताउ, होइन भने पार्टी छोड भनिरहेका छन्। मानि यसले हामी के देख्छौँ, यो ध्रुवीकरण दलहरूभित्र हुन्छ भने दलहरूभित्रको ध्रुवीकरण जो यो चुनावको नाममा अगाडि बढिएको छ नि, एउटा त गठबन्धन एउटा विदेशी मिसनमा चाहिँ बनेको गठबन्धन भयो र ध्रुवीकरण पनि त्यही अनुसार भइरहेछ। ध्रुवीकरण कसरी भइरहेछ भन्छ भने त्यो पार्टीभित्र चाहिँ विचार मिल्दो मान्छे छ, हाम्रो पार्टीभित्रका साथीहरू सबै विचार मिल्दा हुन्, एउटा मिसनमा यत्रोसम्मसँगै आएका हुन् भन्ने सोच छैन कि त्यो विदेशी मिसन त्यसको इन्ट्रेस्टलाई कसरी चाहिँ तपाईको पुरा गर्ने भन्ने चाहिँ तपाईको दिशातिर चाहिँ तपाईको अब के अरे चाहिँ ध्रुवीकरण भइरहेछ। जस्तो काङ्ग्रेसभित्र काङ्ग्रेसकै विरुद्धमा चाहिँ लडाइँ भइरहेछ, जस्तो माओवादीभित्र चाहिँ हानमारै भयो, समाचारहरू बाहिर आए यो माओवादीभित्र। अब माधव नेपालहरूभित्र पनि त्यही हालत छ, अथवा ओलीहरूभित्र पनि त्यही स्थिति छ। माने ध्रुवीकरण पनि तपाईको विदेशीको निम्ति हुने भयो, एजेन्डा हुने भयो, यो एउटा तस्बिर हो। त्यसकारणले यसले के देखाउँछ भन्छ भने एउटा यिनको पतनको पराकाष्ठा हैन, पतनको एउटा सीमा हुन्छ नि हैन, त्यो उत्कर्षमा उनीहरू पुगिसके, केही पनि बाँकी छैन। यिनी बजारका माल हुन् हैन, यिनको राजनीति भनेको उपभोक्तावाद हो, यिनी बजारमा राखेका माल हुन्, पैसाले कसैले पनि यिनलाई किनेर प्रयोग गर्न सक्छ र यिनी आफै पनि पैसाबाट चाहिँ प्रयोग भएका मान्छे हुन्। जस्तो अब दलबाट अहिले उठ्ने उम्मेदवार भने के हुन्छ भने जसले पैसा बुझाउन सक्यो ऊ उम्मेदवार भएको छ हैन, जसले पैसा दिन सकेन ऊ चाहिँ तपाईको फाल्लेको छ, जति वर्ष काम गरेको भए पनि फाल्लेको छ। जस्तो अहिले चाहिँ तपाईको चितवनमा देखियो, अब यहीँ काठमाडौँमै देखियो, उपत्यकामा देखियो, देशभरि यो लक्षण देखिएको छ। त्यसकारणले एउटा यो चाहिँ यिनीहरूको पतनको पराकाष्ठा अथवा चाहिँ एउटा उत्कर्ष हो। त्यसकारणले यो कोणबाट मैले हेर्ने हो भने एउटा क्षयको प्रक्रियामा गएको, विनाशको प्रक्रियामा गएको अथवा औचित्य समाप्त भएको चीज कुनै पनि सान्दर्भिकता हुँदैन। त्यसकारणले यो कोणबाट दलहरूका बीचमा जो चुनाव भएको छ यसले भोलि देशको निम्ति केही गर्छ, यसको कुनै सान्दर्भिकता छ भन्ने कुरा चाहिँ सोच्नै हुँदैन। त्यो कोणबाट केही पनि छैन, मलाई त्यस्तो लाग्छ। दोस्रो कुरा तपाईको अब अर्कोतिर चाहिँ दुईटा चीज हामीले हेर्न जरुरी छ यति बेला चुनावको कुरा गर्दा। अब यहाँ स्वतन्त्र उम्मेदवारी परेका छन् र स्वतन्त्र उम्मेदवारीलाई पनि हामीले राम्रोसँग गहिरिएर हेर्न सकेनौँ भने हामी फस्ने खतरा छ। जस्तो एउटा स्वतन्त्र उम्मेदवारी कस्तो छ भन्छ भने दलहरूभित्रको तपाईको अत्याचार, यिनको विदेशी मिसनमा यिनले गरेका अपराधहरू अथवा चाहिँ त्यो हुन्छ नि एउटा भेदभाव हैन, जस्तो माफियालाई बोक्ने, विदेशीलाई बोक्ने, अपराधीलाई बोक्ने, पार्टीभित्रका राम्रा मान्छेहरूलाई किनारा लगाइदिने, यो प्रवृत्तिका विरुद्ध देशैभरि विद्रोह भएको छ। यो पाटो साह्रै राम्रो हो, मेरो आफ्नो उसमा साह्रै सकारात्मक हो। किन यसले चाहिँ तपाईको दलहरूको जो जग हो त्यसलाई कमजोर बनाउने, त्यसलाई भत्काउने र त्यसप्रति अविश्वास पैदा गर्ने काम गरिरहेको छ र यो देशभरि यो चाहिँ तीव्र रूपमा चाहिँ विकास हुनुपर्छ मेरो आफ्नो चाहिँ तपाईको बुझाइमा। र देशभरि जति पनि मान्छे छन्, जति पनि मतदाता छन्, दलहरूसँग आबद्ध रहेका जो मतदाता छन्, उनीहरूले आफ्नो दलबाट उठेका
अथवा अर्को दलबाट उठेको छ भने यति बेला विद्रोहीहरूलाई स्वतन्त्र रूपमा उठेका मान्छेहरूलाई नै मत हाल्नु बुद्धिमानी हुन्छ। किन यो सङ्कटसँग जुझ्ने सन्दर्भमा हैन, अथवा हामी जो समस्या झेलिरहेका छौँ नि यसबाट चाहिँ पार पाउने एउटा कडीको रूपमा यो मतदान चाहिँ दलका उम्मेदवारलाई गर्ने गल्ती गर्नु हुँदैन, एउटा मेरो आफ्नो बुझाइ। अब दोस्रो यहीसँग जोडिएको छ तपाईको स्वतन्त्र उम्मेदवारीको अर्को एउटा पाटो, जो चाहिँ विदेशी शक्तिहरूले नेपालीहरूको मनोविज्ञानलाई छाम्न, जाँच्न, तौल्न र कसरी प्रयोग गर्न सकिन्छ भन्ने आकलन गर्नुको निम्ति केही मान्छेहरू चाहिँ नियोजित रूपमा चाहिँ सडकमा ल्याएका छन् स्वतन्त्र उम्मेदवारको रूपमा हैन। जस्तो अहिले चाहिँ तपाईको कस्तो देखिन्छ भन्छ भने यो विदेशी घुसपैठ भएको र चाहिँ तपाईको पैसामा चाहिँ काम गर्ने जो मिडिया छ, जुन मिडियाले आफूलाई ठुलो मिडिया भन्छ हैन, धनी मिडिया भन्छ, स्थापित मिडिया भन्छ, अब चाहिँ यहाँको तपाईको नागरिक समाज भन्छ, कथित नागरिक समाज भन्छ, यिनी तत्त्वहरू जसको पछि लागेका छन् त्यस्ता उम्मेदवारहरूप्रति अलिकति सतर्क हुनुपर्ने अवस्था छ। किन भन्छ भने अब विदेशीको प्रयोग कहाँ भइरहेछ स्वतन्त्रको नाममा भन्छ भने एकातिर दल त बदनाम त भइरहेछ, यो त कुनै पनि बेला ढल्न सक्छ, त्यो त उनीहरूलाई थाहा छ, प्रयोग त गरे दलहरूलाई गरिरहेका छन्, तर यो कुनै पनि बेला गडल्याम गुडुम जान सक्छ। त्यसकारणले अब त्यो जो रिक्तता भोलि पैदा हुन्छ नि हैन, जो रिक्तता नेतृत्वको जो रिक्तता पैदा हुन्छ त्यो रिक्ततालाई भर्नको निम्ति सुनियोजित रूपमा हैन एनजिओ आइएनजिओसँग लामो समय जोडिएर आएका अथवा चाहिँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा त्यो मिसनमा काम गर्दै आएका केही मान्छेहरू देशका विभिन्न ठाउँमा उतारिएका छन्। त्यो चाहिँ बाहिरी शक्तिहरूको प्रयोग हो हैन, प्रयोग हो। र अब यो प्रयोगबाट उनीहरूले जस्तो एउटा मैले भन्छु नि, मैले बारम्बार भन्दै आएको छु, यहाँ मात्र हैन विश्वभरि उनको त्यो प्रयोग छ, मैले त्यसलाई उनको सेलिब्रिटी प्रोजेक्ट भन्छु। एउटा प्रोजेक्ट चलाउँछन् उनीहरूले हैन, उनीहरूले पुरस्कृत गर्छन्, CNN पुरस्कार दिन्छन्, नोबेल पुरस्कार दिन्छन्, म्यागासेसे पुरस्कार दिन्छन्, मिडिया प्रयोग गर्छन् र त्यसलाई चाहिँ तपाईको हिरो बनाउँछन् अनि त्यसको वरिपरि एउटा झुण्ड बनाएर अन्तिममा त्यो पात्रलाई आफ्नो मिसनमा प्रयोग गर्छन्। यो संसारभरि उनले गर्दै आएको कुरा हो। अब त्यस्तै खालको एउटा खेल नेपालमा पहिलेदेखि विशेष गरेर 47 सालपछि विभिन्न समयमा यस्तो देखिन्छ हैन। जस्तो प्रशासनिक क्षेत्रमा त्यस्ता मान्छेहरू उठाउन खोजिरहेका छन् उनीहरू, जस्तो अनुसन्धानको क्षेत्रमा केही मान्छेहरूको विषयमा उनीहरू प्रोपोगन्डा गर्छन्, जस्तो कलाकारिताको क्षेत्रमा त्यही विषयमा केही मान्छे प्रयोग गरिरहेका छन्। अब यस्ता धेरै क्षेत्रहरू उनले छान्छन् जहाँ चाहिँ मान्छेहरूको ठुलो समूह झुन्डिएको हुन्छ हैन। उनले मान्छेको लागि चाहिँ तपाईको के अरे चाहिँ तपाईको दिमाग वास गर्ने उनको तरिका विशेष गरेर सेक्टर कहाँ छान्छन् भन्छ भने जहाँ सामूहिक रूपमा मान्छेको भिड हुन्छ, जस्तो गीत सङ्गीत हैन, त्यो ठुलो चाहिँ तपाईको समूह जोडिएको ठाउँ हो त्यो हैन। अथवा चाहिँ तपाईको राज्य प्रणाली, अब प्रत्येक मान्छेको बिचमा काम गर्ने एउटा नेटवर्क हो राज्य प्रणाली हैन। अब यस्तै चाहिँ तपाईको धर्म संस्कृतिको नाममा किन त्यहाँ ठुलो समुदाय जोडिएको हुन्छ, ठुलो पंक्ति जस्तो मिडिया जस्तो लगभग सबै मान्छेको कानमा आँखामा पुग्छ त्यो। अब मिडिया एउटा ठुलो क्याम्पेन हो। अब यस्तै गरेर तपाईको उनीहरूले मान्छेहरूको चाहिँ तपाईको भिड जहाँ चाहिँ एकत्रित भएको हुन्छ त्यो सेक्टरलाई बढी चाहिँ प्रयोग गर्न उनीहरूले चाहिँ शक्ति लगाएका हुन्छन्। नेपालमा पनि त्यो भइरहेको छ, नेपालमा त्यो भइरहेको छ, हामीले देखिरहेका छौँ। अब यो चिजबाट जोगिन एकदमै जरुरी छ। मैले यो किन भनेको भन्छ भने नत्र हामी एउटा गलत चिजको विरुद्धमा आक्रोश पोख्न अर्को जुन ठाउँमा जान्छौँ नि त्यो पनि उसैको हुन्छ हैन। जस्तो यस्तो अभ्यास त हामीले धेरै पटक नेपालमै देशमै पनि हेऱ्यौँ। जस्तो 10 वर्षीय युद्धकाल चाहिँ त्यसको राम्रो उदाहरण हो, एकदमै राम्रो उदाहरण हो। किन भन्छ भने उनले एकातिर प्रजातन्त्रको मुकुण्डो लगाएर चाहिँ काङ्ग्रेस एमालेलाई खडा गरे सत्तामा, अर्कोतिर जनवादको मुकुण्डो लगाएर चाहिँ प्रचण्ड बाबुरामलाई खडा गरे। 10 वर्ष चाहिँ 17,000 मान्छे मराए दुवै पक्षबाट, 17,000 मान्छे पढाए, 4-5 हजार मान्छेलाई बेपत्ता लापत्ता पारे। अनि त्यसपछि चाहिँ उनको चाहिँ सारो बाटो क्लियर, त्यही बिचमा चाहिँ तपाईको त्यही चक्रव्यूहमा फसाएर चाहिँ दरबार हत्याकाण्ड गराए। अनि बाटो क्लियर भएपछि के गरे 62 सालमा बारबुदे समझदारीमा यिनलाई एक ठाउँमा जोडे। यो त हामीले देखेका छौँ हैन। त्यसकारणले भोलि यो फेरि पनि जोड्छन्। जस्तो अहिले पनि मैले बारम्बार के भन्छ भने जस्तो कतिपय विकल्प भन्छन् यहाँ, जस्तो यो तपाईको सत्तामा बस्ने मान्छेहरूले गरेका अपराधहरूको विरोध गरेर सामान्य मान्छेको एउटा भिड मनोविज्ञानलाई भजाएर आफूलाई विकल्प भन्ने र तपाईको त्यो चाहिँ फ्रस्ट्रेट मान्छेहरूको बिचमा खेल्ने धेरै मान्छेहरू उनले सडकमा ल्याए, तर त्यसले काम गरेन हैन। विकल्प भन्ने तर त्यो विकल्प के व्यक्तिको विकल्प
दलको विकल्प हैन। त्यो दलको सट्टा हामी गएपछि काम हुन्छ अथवा त्यो व्यक्तिको सट्टा म गएपछि काम हुन्छ। तर यस्तो कुरा गर्ने जसले आफूलाई विकल्प भने नि यिनले कहिल्यै पनि के गरेनन् के भनेनन् भन्छ भने नेपाल एउटा विदेशी मिचनको शिकार भएको छ हैन। अब यो प्रणाली विदेशीहरूले थोपरेको प्रणाली हो हैन। यो देशका विरुद्धमा छ हैन। जस्तो यहाँ चाहिँ सिमानाको समस्या छ, यहाँ नागरिकताको समस्या छ हैन, यहाँ चाहिँ सांस्कृतिक कन्भर्सनको समस्या छ हैन, धार्मिक सांस्कृतिक कन्भर्सनको समस्या छ। तर यो कुरामा यिनीहरू कहिले पनि बोल्दैनन् हैन। किन राज्य प्रणालीको विषयमा, व्यवस्था प्रणालीको विषयमा बोल्दैनन्। उनले विकल्प भनेको व्यक्तिको ठाउँमा व्यक्ति र दलको ठाउँमा दल हो भन्ने कुरा गर्छन्। अथवा अर्को कोणबाट के कुरा गर्छन् भने उनले विकल्प भनेको पुस्ता, उनले चिन्तनको कुरा गर्दैनन्, उनले सोच र विचारको कुरा गर्दैनन् हैन। बुढो पुस्ता र युवा पुस्ता। अथवा अर्को एउटा चाहिँ तपाईको मान्छेलाई अल्मल्याउने तरिका के छ भन्छ भने प्रत्यक्ष निर्वाचित कि संसदबाटै निर्वाचित हैन। यस्ता चाहिँ फाल्तु बेतुकका कुराहरू गरेर मान्छेलाई चाहिँ बेकुब बनाउने, मूर्ख बनाउने। तर यो राज्य प्रणाली जो जनविरोधी देशविरोधी चाहिँ तपाईको व्यवस्था प्रणाली छ, अब यसको विषयमा मौन रहने अथवा अझ चाहिँ यो चाहिँ ठिकै छ भन्ने हैन। जस्तो कतिपय भन्छ नि व्यवस्था त गलत कहीँ पनि हुँदैन भन्छन् उनीहरू, मान्छेलाई बेकुब बनाउनु। व्यवस्था चाहिँ विचार चाहिँ गलत कहीँ पनि हुँदैन, व्यवस्था गलत कहीँ पनि हुँदैन भन्छ। व्यवस्था गलत हुँदैन, विचार गलत हुँदैन भने संसारमा यो लडाइँ के त? यो विभिन्न विचारधारा, फरक फरक विचारधारा यिनी के हुन्? यसको निम्ति किन यत्रो माथापछि छ, किन यत्रो लडाइँ छ भनेपछि हरेक कोणबाट खेल्छन्। त्यस्तै अहिलेको चुनावमा पनि जस्तो दलका मान्छेहरूले गरेको लुट, ब्रह्मचार, दण्डहीनता, अराजकता, स्वेच्छाचारिता, कालोबजारी, तस्करी जति समस्या छन् नि, यो समस्याबाट रुष्ट मान्छेहरूको भोट तान्नको निम्ति उनीहरूले चाहिँ म गर्छु अहिले यिनले गरेन म गर्छु भनेर यस्ता चिजहरू चाहिँ यस्ता पात्र उठाएका छन्। तर तिनी पात्रहरू जस्तो मूलभूत समस्यामा बोल्दैनन्। मूलभूत समस्यामा जस्तो म एउटा काठमाडौँको उदाहरण दिन्छु। काठमाडौँमा हामीले पनि निहालिरहेका छौँ। जस्तो काठमाडौँमा मैले चाहिँ स्वतन्त्र रूपमा उम्मेदवारी दिएका दलहरूका विरुद्ध, दलको वर्चस्वका विरुद्ध मात्रै होइन कि नेपालमाथि चाहिँ जुन जुन सेक्टरमा यो चाहिँ विदेशी शक्ति र तिनका दलालहरूको चाहिँ आक्रमण भएको छ, यसको प्रतिरोध गर्ने उद्देश्यले मैले एउटा मात्र उम्मेदवारी देखेको छु र मलाई लाग्छ मेरो सहानुभूति र समर्थन पनि त्यही रहन्छ। जस्तो अहिले स्वतन्त्र रूपमा उठ्नुभएको एकजना हाम्रो सुमन सायमी भन्ने हैन, सुमन सायमी र विद्या श्रेष्ठ महर्जन उपमेयरमा उठ्नुभएको छ। उहाँहरूका मुद्दाहरू जाहेर छन्। जस्तो लडाइँ त्यो हो। जस्तो उहाँहरूले उठाएको के देख्छु भन्छ भने जस्तो उहाँहरू दुवैजना यो गुठी आन्दोलनमा चाहिँ नेतृत्व चाहिँ राम्रो नेतृत्वको भूमिका खेलेको व्यक्ति हो। जस्तो सुमन सायमीको कुरा गर्ने हो भने काठमाडौँ गुठी आन्दोलनको बेला सिङ्गो काठमाडौँ जिल्लाको नेतृत्व गरेर चाहिँ त्यो मोर्चामा आएको मान्छे हो, अगाडि आएको मान्छे हो। उहाँहरूकै प्रयत्नले हैन केपी ओली सरकारको पालामा जो दलहरूको एकमुष्ट चाहिँ शक्ति लाग्यो नि गुठीलाई ढाल्न, समाप्त पार्न र चाहिँ नेपालको जो संस्कृतिको मियो हो काठमाडौँ उपत्यका, यसलाई धराशायी बनाउनको निम्ति होली वाइन चाहिँ रणनीतिले जसरी आक्रमण गर्यो नि, त्यसबाट चाहिँ नेपालको सभ्यता र संस्कृतिलाई जोगाउने मुख्य पात्रहरू हुन् यिनीहरू। यस्ता पात्रहरू जस्तो उहाँहरूले उठाउनु भएको छ। उहाँहरूले चाहिँ जस्तो अब सांस्कृतिक सभ्यता र संस्कृतिको जगेर्नाको कुरा, काठमाडौँ उपत्यकाका चाहिँ तपाईँको कलाकृतिहरू अथवा चाहिँ सांस्कृतिक सम्पदाहरूको चाहिँ संरक्षणको कुरा, अब त्यसमा भाषादेखि लिएर सारा चिजहरू पर्दछन्। मुद्दाको लडाइँ यो हो, मुद्दाको लडाइँ यो हो हैन। अब तपाईँको हावादारी ढङ्गमा चाहिँ तपाईँको अब त्यसले गरेन म गर्छु हैन, तपाईँको बुझे यस्तो गरेन म यस्तो गर्छु भने त्यो मुद्दैमा विषयगत रूपमा मुद्दैमा नबसिकन मान्छेलाई माथि माथि बढाल्न जो कोसिस भइरहेछन् नि, यिनी मान्छेदेखि एकदमै सतर्क हुन जरुरी छ। यो चुनावमा 3 प्रकारको प्रवृत्ति मैले छोटकरीमा भने, एउटा दलहरूभित्रको ध्रुवीकरण र त्यहाँभित्र भएको एउटा नाङ्गोपन उनको पतनको पराकाष्ठा, त्यो एउटा प्रवृत्ति हो। दोस्रो प्रवृत्ति चाहिँ यसका विरुद्धमा एउटा चाहिँ शक्ति निर्माण गर्ने दिशामा मूलभूत मुद्दाहरू चाहिँ तपाईको उठाएर अगाडि बढेका केही उम्मेदवार छन्। जस्तो मैले काठमाडौँमा सुमन सामेरीकै कुरा गरेँ हैन। अब केही मुद्दाहरू छन्। अब जस्तो उहाँहरूले जित्नुभयो भने मलाई के लाग्छ भन्छ भने उहाँहरूले जितेपछि काठमाडौँलाई यो विदेशी शक्तिले दलहरू प्रयोग गरेर जो निशाना बनाएको छ नि, विशेष गरेर सांस्कृतिक क्षेत्रमा र काठमाडौँलाई एउटा
सांस्कृतिक नगरीबाट चाहिँ कुरूप बनाएर जो माफियाहरूको चाहिँ हब, माफियाहरूको सेन्टर बनाइरहेछन् नि, अब यसका विरुद्धमा गतिलो लडाइँ हुन्छ हैन। गतिलो लडाइँ हुन्छ। काठमाडौँको आफ्ना अरू पनि समस्याहरू छन्। दोस्रो यो प्रकारको, र तेस्रो चाहिँ विदेशी शक्तिहरूले प्रयोगमा अगाडि सारेका स्वतन्त्र भनिने पात्रहरू हैन। अब यो तीनटा चिजलाई अलिकति राम्रोसँग हेरेर अलिकति विश्लेषण गरेर जानुपर्छ चाहिँ भन्ने मलाई लाग्छ। यो चुनावले दिने त केही होइन, दिने केही होइन। अब बढीमा चाहिँ अलिकति बुद्धि पुग्ने, तपाईँ हाम्रो बुद्धि पुग्यो, मतदाताको बुद्धि पुग्यो भनेपछि एका ठाउँमा पनि राम्रा मान्छेहरूले जित्दे, महत्त्वपूर्ण ठाउँमा जित्दे भने यो राज्य प्रणाली र यो विदेशी डिजाइनका बिचमा एकदम गतिलो लडाइँ अगाडि बढ्छ र राम्रो ध्रुवीकरण हुन्छ। किन आम मान्छेहरूले एउटा बाटो पाउँछ, एउटा लिडरसिप पाउँछ, एउटा बाटो पाउँछ र यसको पतन अहिले जे छ यसको पतनको निम्ति त्यसले एकदम राम्रो मियोको निम्ति काम गर्नुपर्छ। यसको निम्ति मैले भने नि हामीले जस्तो सुमन के अरे साइमी टाइप खालका मान्छेहरू यहाँ मात्र होइन देशैभरि हामीले त्यो आफ्नो ठाउँमा सबै अध्ययन गर्न जरुरी छ। उनको पृष्ठभूमि बुझ्न, उनको सम्पर्क बुझ्न, उनको सम्बन्ध बुझ्न, उनका कुराहरूको गहनता हैन, त्यो चाहिँ तपाईको कुनै चाहिँ एउटा स्टन्टबाजीमा चाहिँ केन्द्रित छ कि अथवा कुनै मुद्दामा केन्द्रित छ कि कुनै विषयमा केन्द्रित छ कि, यो सबै चिजलाई केलाएर अहिले चाहिँ मतदाताहरूले एकदम चाहिँ होशियार हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। स्वतन्त्र रूपमा उठेका होस् अथवा दलभित्रै पनि अहिलेको दलीय प्रणालीलाई चिन्तन गरेर वास्तवमा देशको समस्या के हो, देश कहाँनिर अल्झिरहेको छ, उसले उठाएका विषयलाई र त्यो मानिसको हो त्यसलाई मध्यनजर गरेर यो चुनावलाई त्यो ढङ्गले पनि सदुपयोग चाहिँ गर्न सकिन्छ। एकदम होइन, यो भने देशभक्ति र देशद्रोह, बस यो दुईटा मुद्दामा ध्रुवीकरण हुनुपर्छ। मतदाताहरू पनि यही ध्रुवीकरण हुनुपर्छ हैन, व्यक्तिमा होइन। जस्तो विषयलाई आधार बनाएर देशभक्ति चाहिँ देशद्रोह। देशभक्ति के हो त भन्छ भने जस्तो अहिले हाम्रो जो राष्ट्रिय सङ्कट छ नि, राष्ट्रिय सङ्कट छ, रोजगारीको सङ्कट छ, जीविकाको सङ्कट छ, यत्रो चाहिँ तपाईँको अराजकता छ, यसका विरुद्धमा लड्ने मान्छेहरूलाई हामीले चिन्न र छान्न एकदमै जरुरी छ। त्यसले चाहिँ तपाईँको यो देशभक्तिपूर्ण लडाइँलाई बलियो बनाउने हो हैन। अब यहाँ नपुगेर देश कहाँ फसेको छ त्यो मुद्दामा हामी नगइकन अब हामीले मिडियाले उछालेका मान्छे अनि व्यक्तिको अनुहार हैन त्यस्तो हेर्न थाल्यो भने हामी चाहिँ उही गोलचक्रमा फुस्छौँ। जस्तो हामीले अहिलेसम्म फस्यौँ नि, अब आज काङ्ग्रेस, अब त्यसबाट रुष्ट भयो भोलि एमाले, त्यसबाट रुष्ट भयो माओवादी, त्यसबाट रुष्ट भयो मधेसवादी, अनि त्यसबाट रुष्ट भयो राप्रपा, अनि यस्तै खेल्दै प्रयोग जिन्दगीभरि पुस्तौँ पुस्तासम्म प्रयोग हुने जो समस्या हाम्रो भयो नि, यो समस्यामा हामी फेरि पनि फस्छौँ। त्यसकारणले ध्रुवीकरणको आधार के हो भन्ने कुरामा हामी एकदमै सचेत हुन जरुरी छ। हजुर, यो अहिले राजनीतिक सतहमा जुन घटनाक्रमहरू देखिएका छन् त्यसको विषयमा अलिकति चर्चा गरौँ। प्रचण्डलाई यदि नबोक्ने हो भने यो पछिल्लो उपलब्धिहरू सबै समाप्त हुन्छ र प्रधानमन्त्री शेरबहादुर देउवाले पनि प्रचण्डलाई यसरी बोकेर हिँडिरहेका छन्। प्रचण्डलाई बोक्नै पर्ने बाध्यता के हो? प्रचण्ड नै हुन् अहिलेका चाहिने उपलब्धिका मुख्य नायिके, उनलाई छोड्ने हो भने यो पछिल्लो उपलब्धि समाप्त हुन्छ, कसरी हेर्ने यसलाई? एकदम बिल्कुल सही हो, त्यो बिल्कुल सही हो। किन शेरबहादुर यस्तो हो, अब जस्तो हिजो मैले भने नि युद्धकालमा त विदेशीहरूको मिसनमा देशमा रक्तपात मचाउनु थियो, नेपालमा मान्छेहरूको कित्ताबन्दी गर्नु थियो, मान्छेलाई जुधाउनु थियो, मार्नु थियो र त्यो रगतबाट देशलाई एकदम तरल बनाएर आफ्नो काम गर्नु थियो र दुईटा विपरीत पोलमा राखे जस्तो गरेर लडाए हैन। तर जस्तो यो चाहिँ अहिले संविधानमा जे जति चिज लेखिएका छन्, अब यसको वाहक बनाइएका, यो अगाडि बढाउने माध्यम बनाइएका त चाहिँ पुष्पकमल र बाबुराम हुन्, त्यो त दुनियाँलाई थाहा छ। जस्तो काङ्ग्रेस र एमाले त पछि चाहिँ यिनी पनि हाम्रै मान्छे हो रे, तिम्रै चाहिँ सहोदर दाजुभाइ हुन्, यिनी छुट्टै होइनन् हैन, तिमी जस्तै यिनी पनि हाम्रै सन्तान हुन् भनी विदेशीले जानकारी दिइसकेपछि उनलाई बारबुदीमा जुटाएको हो हैन। र काङ्ग्रेस एमाले जस्तो माधव नेपाल सहितको यिनलाई चाहिँ प्रचण्ड र बाबुरामको बुइमा लगेर चाहिँ तपाईको टाँस दिएको हो। यिनीहरूले 62 सालमा त्यो बुइमा लगेर टाँस दिएको हो, पिठुमा लगेर जोड दिएको हो। त्यसकारणले गर्दाखेरि वाहक त को हो? जस्तो यो सुरुवात गरेको जस्तो डिमान्ड त यसो भएपछि हामी चाहिँ शान्ति प्रक्रियामा आउँछौँ नत्र भने आन्नौँ भनेर त्यो चाहिँ शर्त राख्न लगाइएको त प्रचण्ड र बाबुरामबाट हो विदेशीहरूले। त्यसकारणले गर्दाखेरि उनीहरू मियो हुन् र तपाईँ हामी केमा प्रश्न हुनुपर्छ भन्छ भने यो वातावरण, यो अराजकता रहेसम्म हैन,
होला तपाईँको शक्ति छे होला धेरै छे भयो जस्तो प्रचण्ड बाबुरामको शक्तिको कुरा गर्नुहुन्छ भने केही पनि छैन तर यो व्यवस्था रहेसम्म उनीहरू राजनीतिको यो दलाल राजनीतिको उनीहरू केन्द्रबिन्दुमै रहन्छन् यसमा कुनै शङ्का छैन किन उनीहरू जस्तो यहाँ हाम्रो मान्यता जस्तो संसदीय प्रजातन्त्र भन्ने बित्तिकै त्यसको आधिकारिक प्रतिनिधि काङ्ग्रेस हो भन्छौँ नि हामी जस्तो प्रजातन्त्र भन्ने बित्तिकै त्यसको मुख्य चाहिँ तपाईँको पिलर काङ्ग्रेस हो भन्छौँ नि हामी त्यो यथार्थ हो किन संसदीय प्रजातन्त्र काङ्ग्रेस मार्फत यसको काँधमाथि हालेर छिराएको न हो विदेशीले हो त त्यस्तै गरेर जस्तो अहिले संघीयता धर्मनिरपेक्षता आदि इत्यादि सामाजिक दुर्भावना साम्प्रदायिकता जति पनि चिजहरू छन् नेपालको सभ्यता संस्कृति अथवा नेपालको नामै बदल्ने झन्डै बदल्नेसम्मका जति पनि खेलहरू खेले हैन यो सबै कुराहरू त माओवादी मार्फत ल्याएको हुनुहुन्थ्यो वक्ता त माओवादी हो हैन प्रचण्ड बाबुराम हुन् त्यसैले अहिलेको जो व्यवस्था छ संसदीय प्रणालीको आधिकारिक प्रतिनिधि काङ्ग्रेस भए झैँ अहिलेको व्यवस्थाको आधिकारिक प्रतिनिधि भनेको पुष्पकमल र बाबुराम नै हुन् अरू होइन त्यसकारणले गर्दाखेरि अब उनीहरू नरहने हो भने यसको औकात गर्ने आधिकारिक मान्छे रहँदैन समस्या यो हैन मैले भने शक्ति छे होला तर उनको महत्त्व व्यवस्था रहेसम्म उनको व्यक्तिगत रूपमा पनि महत्त्व रहिरहन्छ हैन किन उनीहरू नरहना दिन यसको औकात गर्ने मान्छे नै रहँदैन मैले भने नि काङ्ग्रेस र एमाले त पछि चाहिँ थपेको यिनीसँग मिसाइएको मात्रै हो त्यो कुरा शेरबहादुरलाई बोल्न लगाइयो होइन कुरो त्यति मात्रै हो हैन यसको आधिकारिक प्रतिनिधि शेरबहादुर होइन केपी ओली पनि होइन माधव नेपाल पनि होइन कमल थापा पनि होइन यसको आधिकारिक प्रतिनिधि पुष्पकमल र तपाईको बाबुराम हुन् अहिले शेरबहादुरलाई त्यही कुरा भन्न लगाइएको मात्रै हो किन शेरबहादुरलाई थाहा छ नि त यहाँसम्म ल्याइ पुर्याएको एउटा जो माध्यम हो नि विदेशीको जो माध्यम हो त्यो माध्यम त प्रचण्ड र बाबुराम हो हैन त्यो जस्तो उनीहरू यस्तै क्रिटिकल मोडमा ठ्याक्कै एक ठाउँमा हुन्छ नि तपाईँ ख्याल गर्नुहोस् प्रचण्ड र बाबुराम अघिपछि लडे जस्तो गर्छन् यिनका पार्टी पनि फरक हुन्छन् तर जब एउटा मिसनको लडाइँ सुरु हुन्छ नि त्यसबेला ठ्याक्कै एक ठाउँमा जोडिन्छ नि ठ्याक्कै एक ठाउँमा जोडिन्छन् जस्तो अहिले पनि गठबन्धनमा सँगै छन् हैन योभन्दा पनि अगाडि पनि यस्ता मुद्दामा सबै सँगै थिए र एकदमै अप्ठ्यारो पर्यो भने तपाईँ एउटा अर्को कुरो पनि ध्यान दिनुहोस् पहिले ठ्याक्कै प्रचण्ड बाबुराम चाहिँ भेटघाट र छलफल बैठक तीव्र हुन्छ यिनी जतातिर भए पनि माने त्यो मिसनको एकता हो क्या किन उनलाई के थाहा छ भन्छ भने हामी दुवैजनालाई अगाडि राखेर विदेशीहरूले यस्तो यस्तो गरेका हुन् निर्देशन दिएका हुन् यसरी ल्याएका हुन् त्यो त दुवैजनालाई थाहा छ हैन अहिले चाहिँ पछिल्लो कालमा शेरबहादुरलाई पछि जानकारी दियो जस्तो अब एमाले काङ्ग्रेसको वृत्तलाई पछि जानकारी दियो र यिनीहरू अब त्यही मिसन जस्तो यिनीहरू चाहिँ एउटा पार्टीभित्र चाहिँ तपाईँको एजेन्डाको रूपमा अथवा चाहिँ कुनै रूपमा प्रयोग मात्रै भएका थिए हैन अब मिसनमा चाहिँ जोडेर चाहिँ अगाडि उठाइएका मान्छेहरू यिनी पनि हाम्रै हुन् भनेपछि अब त्यसलाई त शेरबहादुरले समर्थन त गर्नु पर्यो यिनी पनि अब एउटा मिसनमा चाहिँ तपाईँको जोडेरै काम गर्दै आएका मान्छे हुन् अन्तर मात्रै के हो भन्छ भने जस्तो काङ्ग्रेस एमाले माधव नेपालका जस्ता मान्छेहरू तपाईको यो मिसनका मूल सूत्र थिएनन् प्रचण्ड बाबुरामलाई त्यो मूल सूत्र बनाइयो जस्तो योभन्दा अगाडि यिनीहरू सूत्र थिए जस्तो उद्योग धन्दा बेच्ने एउटा मियो चाहिँ काङ्ग्रेसलाई बनाइयो अब वामपन्थी आन्दोलनलाई साम्राज्यवादीकरण गर्ने एनजिओकरण गर्ने चाहिँ तपाईको सूत्र एमालेलाई बनाइयो दार्चुङमा मदन भण्डारी मारेर एमालेलाई बनाइयो अब त्यसपछि नेपाली समाज र नेपालको जो आफ्नो पहिचान हो राष्ट्रिय पहिचान हो यसलाई समाप्त पार्ने दरबार हत्याकाण्ड गराउने एउटा मियोको रूपमा माओवादी प्रयोग भयो प्रचण्ड बाबुराम प्रयोग भए त विभिन्न कालखण्डमा अलग अलग चाहिँ शीर्षकमा प्रयोग भएका छन् अब तिनी एउटै शक्तिका हैन तपाईको हतियार भएको हुनाले उनीहरूले एक ठाउँमा जोडेर एकअर्कालाई सघाउन उनले निर्देशन दिए अहिले शेरबहादुर देउबा र आरजु राणा हैन पुष्पकमलको निम्ति ज्यान फाल्नु हैन र पुष्पकमलको छोरीको निम्ति आफ्नो चाहिँ 50-60 वर्षदेखि आफ्नै पार्टी चाहिँ बनाउँदै आएका मान्छेहरूलाई पार्टीबाट निकालिदिने धम्की दिनु निकालिदिनु हैन यो के हो भन्छ भने उनको मिसनको राजनीति थियो अब यसलाई हामीले अनौठो मान्न जरुरी छैन किन भन्छ भने अहिलेको ध्रुवीकरण र लडाईँ विशेष गरेर 47 सालपछिको ध्रुवीकरण र लडाईँ भनेको विचारमा आधारित होइन मिसनमा आधारित हो यो विदेशी मिसनमा आधारित चाहिँ तपाईको ध्रुवीकरण हो यो ध्रुवीकरण नै किता अलग अलग गर्छ यसभित्र चाहिँ तपाईको कुन पार्टीले चाहिँ साइन बोर्डमा के लेखेको छ त्यसको कुनै अर्थ छैन जस्तो काङ्ग्रेसले समाजवाद प्रजातान्त्रिक समाजवाद लेख्छ हैन अब के रे चाहिँ अब कमल थापाले चाहिँ तपाईको नव उदारवाद प्रजातन्त्र लेख्छन् अथवा चाहिँ माओवादीले चाहिँ समाजवाद जनवाद यसको कुनै मतलब छैन यसको कुनै मतलब हुँदैन यो मान्छेलाई झुक्क्याउने साइन बोर्ड भयो यिनको मिसनको ध्रुवीकरण हो त्यो मिसन अन्तर्गत नै यो गठबन्धन बनेको हो मैले यति बुझेको छु एमालेको भूमिका सिंगो केपी शर्मा ओलीको भूमिकालाई चाहिँ कसरी दिने जस्तै
सत्ता गठबन्धनका केही नेताहरूले भनिरहेका छन् नि, यदि कांग्रेस र माओवादी एक नहुने हो भने यो पछिल्लो उपलब्धि गुम्छ, केपी ओली आए पछिल्लो उपलब्धि केही पनि रहँदैन भन्ने खालको जस्तो प्रकारको प्रतिक्रिया दिएका छन्। केपी ओलीको अहिलेको किता के हो? किन केपी ओलीलाई सत्ता गठबन्धनले पर राख्यो? अहिले ओलीकै विरुद्ध जस्तो देखिन्छ नि अहिले। होइन, यस्तो हो, एउटा त होइन, यो सबै नाटक हो। यो जस्तो के हुन्छ भने अब यो समग्र मिसनभित्र व्यक्तिहरूका आफ्ना कुण्ठा, आफ्ना महत्त्वाकांक्षा पनि हुन्छन्, त्यसले पनि काम गरेको हुन्छ। यो दोस्रो पाटो हो। मैले भने नि, यसको एउटा पाटो चाहिँ मूल मिसन हो होइन। मिसनको कोणबाट हेर्नुहुन्छ भने केपी ओली, पुष्पकमल, बाबुराम, शेरबहादुर, माधव नेवालको बिचमा कुनै पनि विभाजनको रेखा कोर्न मैले जरुरी देख्दैन। किन हामीले त हेऱ्यौँ नि होइन, जस्तो होली वाइन चाहिँ तपाईँको सम्मेलनदेखि एमसिसीसम्म यिनका सबै भूमिका त हामीले हेरिसकेका छौँ। त्यस कारणले कसैको भूमिकामा काहीँ पनि कुनै पनि अन्तर छैन। मूलभित चाहिँ तपाईँको सोच त्यही हो, यिनलाई चलाउने पावर सेन्टर त्यही हो होइन, सबैलाई चलाउने पावर सेन्टर त्यही हो। अब यो बाहेक अर्को एउटा के पाटो हुन्छ भने व्यक्तिका कुण्ठा हुन्छन्, महत्त्वाकांक्षा हुन्छन्, जस्तो सत्तामा जाने स्वार्थ हुन्छ, त्यहाँ तपाईँको लडाइँ हुन्छ होइन। त्यो व्यक्तिगत पाटो छ। त्यो व्यक्तिगत पाटोमा यिनका बिचमा अन्तर्विरोध छ होइन, तर त्यो आधारभूत अन्तर्विरोध होइन। मैले भन्छु है, म फेरि दोहोऱ्याउँछु, त्यो आधारभूत अन्तर्विरोध, त्यो देशभक्ति र देशद्रोहको अन्तर्विरोध होइन। यदि त्यसो हुन्थ्यो भने केपी ओली, पुष्पकमल दाहाल एउटै पार्टी बन्न सक्दैनथे होइन। जस्तो अहिले केपी ओलीले देखाउँछन् नि होइन, जस्तो भन्छ शेरबहादुरले भन्छन् नि केपी ओलीले जित्यो भने चाहिँ तपाईँको यो सबै जान्छ होइन। त्यस्तो हुन्थ्यो भने केपी ओली र चाहिँ प्रचण्डका बिचमा एकता पनि हुँदैन थियो। र अर्को हामीले के बुझ्नुपर्छ भन्छ भने प्रचण्ड र माधव नेपालसँग यो मोर्चा बनाउनुभन्दा अगाडि, मोर्चा चुनावको प्रसङ्गभन्दा अगाडि केपी ओलीलाई बोकेर सरकार टिकाउन शेरबहादुर लागेको होइन। एमसिसीकै बेला होइन, एमसिसीकै बेला पनि तपाईँ हामी मिलौँ, यिनलाई साइड लगाइदिन्छु, एमसिसी पारित गरौँ भनेर चाहिँ त्यो गठबन्धन बनाउन शेरबहादुर नलाग्या हो कि केपी ओली नलाग्या हो? सबै त लाग्या हुन् नि। आखिर त्यो किन भन्छ भने त्यहाँ विभिन्न कारणले चाहिँ केही समस्याले गर्दाखेरि यिनीहरूलाई एक ठाउँमा आउनु दिने, कुरो त्यति मात्रै हो होइन। त्यो पनि यिनका आन्तरिक कुरा हुन्, स्वार्थका कुरा हुन्। भनेपछि जब यिनी मुद्दाहरूमा यिनको यो निकटता, ओलीको चाहिँ तपाईँको शेरबहादुरसँग निकटता, शेरबहादुरको प्रचण्ड माधव नेपालसँग निकटता, अथवा चाहिँ प्रचण्ड र चाहिँ तपाईँको के अरे चाहिँ ओलीका बिचको तपाईँको एकता, यो सबै तपाईँको हेर्ने हो भने यिनका बिचमा कुनै अन्तर छ, कुनै फरक स्ट्यान्ड छ भनेर यो मूर्खतापूर्ण सोचमा, निष्कर्षमा हामी पुग्नु हुँदैन। मैले भने व्यक्तिगत रूपमा केही छ। जस्तो त्यो के हो, जस्तो ओलीलाई यिनले के कुरो गर्छन् भन्छ भने एउटा केपी ओली भने कस्तो पात्र हुनुहुन्छ भने असाध्यै ईर्ष्यालु। जस्तो त्यो चाहिँ आफ्नो पहलमा भएको छ भने त्यो जति नराम्रो चिजलाई पनि राम्रो भन्ने, र त्यो अर्काको पहलमा भएको छ भने जति राम्रो भए पनि नराम्रो भन्ने केपीको चरित्र हो होइन। माने अर्कालाई स्वीकारै नगर्ने केपी ओलीको चरित्र हो होइन। त्यो मिल्ने जहिले पनि उनी चाहिँ माथि नै रहनुपर्ने भन्ने खालको त्यो त मानसिक एउटा समस्या छ केपी ओलीमा। अब यहाँ चाहिँ अलिकति अन्तर्विरोध उनको बिचमा के हो भन्छ भने जस्तो 10 वर्षको युद्धकालमा पनि एमालेको नेता माधव नेपाल थिए, केपी ओली होइन होइन। बारबुद्धे समझदारीको पहल गर्ने, सबै नेतृत्व गर्ने पनि माधव नेपाल हुन्, केपी ओली होइन। अनि चाहिँ अहिले चाहिँ तपाईँको जति पनि एजेन्डाहरू अहिले संविधानमा लेखिएका छन् वा नलेखेका, जो हिजो दलीय सहमतिका नाममा जे सहमति भए त्यो पनि माधव नेपालकै नेतृत्वमा भएका हुन्। केपी ओली धेरै पछि पार्टी सत्तामा त धेरै पछि आएका हुन् होइन। लगभग यो सबै प्रक्रिया टुङ्गिसकेपछि उनी आएका हुन्। त्यस कारणले उनलाई के छ भन्छ भने यो त माधव नेपालले गरे हो भन्ने छ उनलाई। त्यो जस त ओलीले त पाउँदैन होइन। जसको लडाइँ छ त्यहाँ, जस्तो यो सबै काम आफूले गरे भए त्यसको सबभन्दा अगाडि बचाउमा केपी ओली हुन्थे, तर माधव नेपालको नेतृत्वमा भएको हुनाले यो चिज संस्थागत भयो, विकास भयो भने त जस त माधव नेपाललाई जान्छ। मलाई त केही पनि आउँदैन। एउटा त्यो केपी ओलीसँग त्यो छ होइन। अब त्यो भावनाले काम गर्छ, राम्रो नराम्रो होइन, केपी त्यो मान्छे त्यो मनोवैज्ञानिक भावनाले काम गरिरहेछ। अब दोस्रो चिज के हुन्छ भने यिनी सबैको एउटा साह्रै तल्लो स्तरको चरित्र भनेको फाइदाको निम्ति जे पनि गरिदिने होइन। जस्तो अहिले गठबन्धनको कुरा गऱ्यौँ नि, केपी ओलीको पनि के हो भन्छ भने जस्तो अहिले उनलाई ईर्ष्या छ माधव नेपाल र प्रचण्डसँग बदला लिनु छ, किन पार्टी फोडिदिए
हैन सत्ताबाट चाहिँ च्युत गराइदिए कांग्रेससँग मिले कांग्रेसलाई बोके आदि इत्यादि धेरै कुराहरू छन् त्यसकारणले उनीहरुसँग कसरी बदला लिने भन्ने चाहिँ उग्र चाहिँ एउटा मनोग्रन्थि केपीमा छ उनीहरुमा पनि छ केपीसँग बदला लिने मनोग्रन्थि उनको पनि छ इनको मात्रै होइन अब त्यो मनोग्रन्थिले केपी कहाँ छन् त भन्छ भने इनलाई समाप्त पार्न सकिन्छ भने जे जान्छ जाओस् भन्ने छ इनलाई समाप्त पारेर आफ्नो हात बलियो बनाउन सकिन्छ भने जे हुन्छ होस् व्यवस्था ढले ढलोस् रहे रहोस् नरहे नरहोस् हैन केपी को हरेक विषयहरुमा हरेक मुद्दाहरुमा त्यो भावनाले काम गरिरहेको हुन्छ कामले जस्तो उनी डामाडोल बनाइन्छन् आफूलाई फाइदा हुन्छ आफ्नो हात माथि पर्छ र त्यसमा पनि विशेष गरेर आफूले खराब देखेको चीज चाहिँ तपाईको जान्छ मासिन्छ भने हैन त्यो कुनै पनि कदम चालिदिनु पर्छ भन्ने खालको मानसिकता केपी ओलीको छ उनको जीवनभरिको अब त्यस्तो देखिन्छ अब यो चीजले ल्याएको अन्तर्विरोध हो हैन जस्तो इनीहरुलाई कांग्रेस एमाले माओवादीहरुलाई भित्र के कुराको डर छैन भन्छ भने केपी ओली यो व्यवस्था प्रणाली विदेशीहरुको मिशनको विरुद्धमा छ यसलाई उल्टाइदिन्छ भन्ने डरबाट उनले केपी को आलोचना गरे होइन केपी ओलीको आलोचना के छ भने यसले प्रतिशोध साध्नको निम्ति ईर्ष्याको कारणले यसले जे पनि गरिदिन सक्छ त्यसैले भोलि लथालिङ्ग पार्दियो भने यही पनि डुबाइदिन सक्छ त्यो त प्रवृत्ति त बुझेका छन् केपी ओलीको हो उनीहरु त्यहाँ डराएका हुन् त्यो कुनै विचारधाराको लडाई होइन यिनीहरुको विचारधाराको लडाई पनि होइन यिनको आफ्नो चाहिँ कुण्ठा महत्त्वाकांक्षा अहंकार स्वार्थ विभिन्न कारणले जो चाहिँ एउटा अन्तर्विरोध पैदा हुन्छ त्यसले काम गरिरहेको छ र मलाई के लाग्दैन भन्छ भने इनले हवा चला जस्तो केपी ओलीले यो व्यवस्थाको विरुद्धमा हिजो पनि त केपी ओलीले प्रधानमन्त्री भावेला भने हैन यो संविधानको रक्षा गर्ने असली पहरेदार त मै हुँ भनेर त उनले पटक पटक भनिरहेछन् नि हैन यो संविधान बचाउने मै हुँ गणतन्त्र बचाउने मै हुँ संहिता बचाउने मै हुँ म नमिले अब यो कहाँ पुग्थ्यो भनेर त उनले त आफ्नै शासनको पालामा त पटक पटक बोलेका छन् बोलेका मात्र हैनन् कि यसमाथि आँच आउने गरी उनले के काम गरे पनि होइनन् हैन जस्तो अहिले जे छ नि जो चाहिँ केपी ओलीले सिध्याइदिन्छ कि पनि प्रचार गरिरहेको छ नि यिनीहरुले त्यो सिध्याउने भए त अब त्यत्रो लामो समयसम्म प्रधानमन्त्री भने यिनी बिचारा त निरीह थिए हैन सिध्याउनु बित्तिकै ओलीले त्यही बेला सिध्याइदिन्थे नि दरबारीहरु त्यही फसेका हुन् हैन केपी ओली जिन्दाबाद वाह वाह गरे नि एकताका दरबारीहरु केपी ओली वाह लागे नि दरबारीहरुको के भन्छ भने केपी ओली यो व्यवस्थाको विरोधी छ भन्ने होइन कि केपी ओली यस्तो खालको मान्छे हो यसले भताभुङ्ग पार्दियो भने हैन त्यसबाट के आउला र खाउला भन्नेमा गए हैन दरबारिया भन्नाले यिनी चाहिँ राजाको नाम बताएर खानेहरु छन् नि हैन यस्तो पनि देखियो त्यसकारणले गर्दाखेरि यिनी भित्रको चाहिँ तपाईको अन्तर्विरोध के हो भन्ने राम्ररी बुझ्नु पर्छ र सामान्य चाहिँ ठाकठुक भएको जस्तो बाहिरी रूपमा हेर्दाखेरि अहिले एकले अर्कालाई उग्र विरोध गरे भरमा अब त्यो रूपमा हेरेर यिनी बीचमा फेरि आधारभूत अन्तर्विरोध छ मूलभूत विषयमा चाहिँ यिनको लडाई छ भन्ने निष्कर्षमा पुग्यो भने हामी नराम्रो चाहिँ तपाईको उसमा फस्छौं फेरि पनि हामी फस्छौं अब यिनीहरुलाई हेर्ने अन्तर्विरोध यिनको कहाँ हो यिनको रणनीतिक चाहिँ तपाईको एकता कहाँ हो हामी यो दुईटा पाटोलाई एकदमै राम्रोसँग बुझ्न आवश्यक हुन्छ हजुर अलिकति छोटकरीमा अब यो चुनावको नतिजाको विषयमा कुराकानी गरौँ यसपटकको चुनावको नतिजा जनताको चेतनामा निर्भर हुन्छ कि अथवा अन्तर्राष्ट्रिय शक्तिहरुकै बढी त्यसमा प्रभाव हुन्छ कसरी हेर्ने होइन यस्तो हुन्छ हामीले यस्तो हुन्छ भने यो एउटा प्रक्रिया हो सुन्नुस् है चुनाव जस्तो चुनाव आछ नि यो लडाईको एउटा दुईटा विपरीत तत्त्वहरुका बीचको लडाईको एउटा प्रक्रिया हो अब यसमा बिस्तारै यो जो स्थापित तत्त्व छ यो एकदम नाङ्गिएर बदनाम भएर गएको छ यसमा कुनै शंका छैन र यो जर्जर भइसकेको छ यसमा पनि शंका छैन यो एउटा अलिकति कुनै निमित्त कारण अगाडि भट्कियो भने यो गर्दाम गुडमा ढल्छ यसमा पनि शंका छैन है शंका छैन तर त्यसको निम्ति त्यससँग जोडिएको शर्त के हो भन्छ भने सचेत खालको वैचारिक नेतृत्व एउटा मिशनको नेतृत्व नहुँदासम्म त्यो चीज तपाईको आफै ढल्दैन कुनै कारण त हुनु पर्यो नि त कुनै निमित्त कारण हुनु पर्यो र अब ढलिसकेपछि जो चाहिँ छताछुल्ल हुन्छ त्यसलाई डोर्याउने अर्को कुनै मियो त हुनु पर्यो एउटा त्यो परिपक्व भइसकेको छैन अझै परिपक्व भइसकेको छैन तर त्यो अलिकति के रे थेग्रिने प्रक्रियामा अगाडि बढाएको छ मैले भने नि स्वतन्त्र उम्मेदवारी त्यसैको संकेत हो हैन अब बिस्तारै यो थेग्रिन्छ एउटा कंक्रिट हुँदै जान्छ यो मूर्त हुँदै जान्छ यो एउटा प्रक्रियामा छ र दोस्रो तपाईले भनेको अर्को पाटो के हो भन्छ भने यो जो मतदाता भन्छौ नि हामीले सर्वसाधारण भन्छौ यो भिड हो हैन यो भिड हो
अब भिडको जो चेतना हुन्छ, जो भिड चेतना हुन्छ अथवा जो भिड मनोविज्ञान हुन्छ, त्यसले स्पष्ट नेतृत्व बिना आफै फैसला गर्न सक्दैन, हैन? किन भन्छ भने यसका दुईटा समस्या हुन्छन्। पहिलो कुरो त यसले बाहिर आँखाले जे हेर्छ त्यति मात्रै बुझेको हुन्छ, माने भिडसँग सूक्ष्म दृष्टि हुँदैन। भिडसँग चाहिँ बाह्य दृष्टि हुन्छ, उसले रूपमा हेर्छ, बाहिर रूपमा हेर्छ। जस्तो बाहिर कहाँ हेर्छ भन्छ भने कसका धेरै बाजा बजेका छन्, हैन? कसका सभामा धेरै मान्छे छन्, कसले उत्तेजक भाषामा कुरा गरिरहेको छ, कसको साथमा रमझम बढी छ, हैन? यो हेर्छ, हैन? यो हेर्छ, भिडले यो हेर्छ। किन भिड भनेको एकदम कमन मनोविज्ञान हो, कमन मनोविज्ञान हो। बाहिर जे देखिन्छ त्यसप्रति सबैको चाहिँ बुझाइ लगभग एउटै खालको हुन्छ, उसमा सूक्ष्म दृष्टि हुँदैन। तिन चेतनाको कमजोरीको कारणले सूक्ष्म दृष्टि हुँदैन र त्यो सङ्गठित हुँदैन। दोस्रो कुरा, त्यो सङ्गठित हुँदैन, त्यो स्वतस्फूर्त हुन्छ। स्वतस्फूर्त भएपछि त्यो आफू खुसी चल्छ, भिड आफू खुसी चल्छ, हैन? अब फ्रस्ट्रेसन त रुष्टता त छ, तर अब सङ्गठित पनि छैन, उसँग चाहिँ सूक्ष्म दृष्टि पनि छैन, त्यो स्तर पनि नभएपछि ऊ स्वतस्फूर्त ढङ्गले अगाडि हिँड्छ। त्यस कारणले त्यसले भिडले, हैन, जस्तो हामी जुन अवस्थामा छौँ नि, यो अवस्थाको भिडले मतदानमा एउटा विवेक पुर्याएर कुनै फैसला गर्छ भन्ने मलाई लाग्दैन। त्यो संसारभरिको भिड मनोविज्ञान हो, नेपालको मात्रै हैन, संसारभरिकै भिड मनोविज्ञानले ठ्याक्कै चाहिँ कारणसहित सबै चिजहरूलाई छुट्याइकन चाहिँ आफ्नो राय, आफ्नो निष्कर्ष दिन सक्दैन। त्यसकारणले यसको महत्त्व मात्र के हो भन्छ भने यो ध्रुवीकरणको प्रक्रियामा भिड पनि छ, ध्रुवीकरणको प्रक्रियामा छ। ध्रुवीकरण भयो भने त्यो किताबन्दी हुन्छ भोलि, त्यसमा शङ्का छैन, दलहरूलाई छोड्छ त्यसमा शङ्का छैन। तर अहिले म त्यो निष्कर्षमा पुग्न सक्दिनँ। त्यसकारणले गर्दाखेरि जस्तो अहिलेको चुनावमा के हो भन्छ भने यिनीहरूको स्खलनको प्रक्रिया सुरु भयो, तर पनि मोटामोटी जस्तो स्थानीय निर्वाचनमा सङ्ख्या हामी भोलि हेऱ्यौँ भने सानो ठुलो आकारमा कसैको चाहिँ हिजोको भन्दा खस्केला त्यो आफ्नो ठाउँमा छ, स्वतन्त्र बढी जित्ला नै आफ्नै ठाउँमा छ, तर ठुलो सङ्ख्या चाहिँ दलको नामबाटै उठ्ने मान्छेहरूको हुन्छ। अहिले पनि दलको नामबाट उठ्ने मान्छेको हुन्छ। किन त्यो एउटा ब्रेकिङ पोइन्ट भन्छ नि, टुट्ने जो चाहिँ तपाईँको बिन्दु भने कडी हो नि, त्यो बिन्दुसम्म चाहिँ तपाईँको विकासको एउटा प्रक्रिया पुगिसकेको छैन। त्यसको निम्ति चाहिने धेरै फ्याक्टरहरू अझै पनि विकास हुन बाँकी छ। तर राम्रो पाटो भनेको त्यो प्रक्रियामा देश अगाडि बढेको छ, मान्छे अगाडि बढेको छ। त्यसकारणले गर्दाखेरि अहिलेको भिड मनोविज्ञान जस्तो अहिले पनि हामीले बाहिर हेरिरहेछौँ, यिनीका पछि मान्छे कुदिरहेछ। किन भन्छ भने सब समस्या छन्, त्यो चेतनाको कुरो मात्रै होइन, बाध्यता छन्। जस्तो रोजगारी छैन, जस्तो हामी भन्छौँ नि नेपालमा आन्दोलन किन हुन्न, मान्छे किन छैन, जस्तो सहर बजारमा एका ठाउँभन्दा बाहिरतिर किन देशमा मान्छे छैन, रोजगारी चाहिँ एक त मान्छे छैन, सबै निकालिसके विदेश, हैन? दोस्रो समस्या के छ भन्छ भने अब उत्पादन छैन, उत्पादन नभए रोजगारी छैन, रोजगारी नभएपछि अब साँझ बिहानको समस्या टार्नु पर्यो। समस्या टार्नुको निम्ति अब उपाय के हो त भन्दाखेरि कालो बजारी, तस्करी, कमिसनखोरी, घुसखोरी यस्तै चिज हो, हैन? जस्तो माथि सिमन्दरबारदेखि लिएर ओरासम्म सारा लुटेराहरूको तपाईँको जालो छ नि, अब यिनीसँग नमिसिकन 4 पैसा पनि आउँदैन। उपाय केही पनि छैन, अर्को उपाय केही पनि छैन। साँझ बिहानको चाहिँ दैनिक खर्च चाल्नको निम्ति पनि यिनैकै पछि लाग्नुपर्ने बाध्यता। अनि अर्को चाहिँ एउटा सधैँभरि अपर्चुनिस्ट हुन्छ, अवसरवादी। पार्टीका सत्तामा जो छन्, जो बलियो छ अहिले, हैन? त्यसको चाकरी गरेर अब कोही चाहिँ जागिरमा आँखा लगाइरहेछ, कोही नियुक्तिमा आँखा लगाइरहेछ, हैन? कोही चाहिँ प्रोजेक्टमा आँखा लगाइरहेछ, कोही ठेक्कापट्टामा आँखा लगाइ, हरेक खालका मान्छेहरू छन्। त्यसकारणले गर्दाखेरि मैले भने नि यो सबै किताबन्दी हुन, ध्रुवीकरण हुन र छ्याङ्ग चाहिँ तपाईँको दुई किताबमा फाट्नुको निम्ति यो विकासको प्रक्रियाका समग्र पाटाहरू विकसित भए भने एउटा बिन्दुमा गएर छ्याङ्ग हुने हो। त्यो प्रक्रियामा देश छ, तर त्यो टुङ्गो यही चुनावबाट त्यो टुङ्गो लाग्दैन। तर यो चुनावको एउटा राम्रो पाटो मैले अघि नै भने नि, पार्टीहरूका विद्रोह देशभरि विद्रोह भएको छ। देशभरि चाहिँ कमसेकम पार्टीले जे निर्णय गरे पार्टीको नामबाट नि गिरोहहरूले त्यसमाथि आँखा लगाउने एउटा आँट, हैन? एकदम परिपक्व मान्छेदेखि भर्खरको युवासम्म जो आँट आयो नि, यो नै सबभन्दा राम्रो पाठ हो। यसले मनोबल मान्छेको उठाउँछ, ध्रुवीकरणलाई एउटा राम्रो दिशातिर लैजाने सङ्केत देख्छु मैले। हजुर, अब अलिकति हामी अन्तर्राष्ट्रिय प्रसङ्गमा कुराकानी गरौँ। अन्तर्राष्ट्रिय राजनीति अहिले तीव्र रूपमा ध्रुवीकृत हुँदै गएको देखिन्छ। विशेष गरी भारतका प्रधानमन्त्री नरेन्द्र मोदी युरोप भ्रमण लगत्तै जेठ 2 गते नेपाल आउँदैछन्। सम्भवतः स्थानीय तहको चुनावको नतिजा पनि आइसक्ला। उनको नेपाल भ्रमणको उद्देश्य, उनको नेपाल भ्रमणपछि
नेपालको राजनीतिमा देखिने त्यसका चाहिने असरहरू के हुन सक्छन्? अब यस्तो लाग्छ मलाई, जस्तो यो विश्वको भूराजनीति जो देखा परेको छ नि, एउटा सोचबाट यो अगाडि बढेको हो, जस्तो युक्रेन सङ्कट। तर यसको दायरा अब धेरै बाहिर गइसक्यो हैन। जस्तो मैले सुरुमा मैले कस्तो बुझ्थेँ भन्छ भने, रसियनहरूले आफ्नो विरुद्धमा जो नेटोले घेराबन्दी गर्दै गयो नि, उसको सिमानैसम्म जो आउन कोसिस गर्यो, यसलाई एउटा सन्तुलनमा राख्नको निम्ति उनीहरूले सुरक्षा सम्झौताको एउटा प्रस्ताव पठाएर त्यो एग्रिमेन्ट गरेर सबै सुरक्षित हुने एउटा त्यस्तो खालको पावर ब्यालेन्स खोजेको थिए, प्रस्ताव पठाएको थिए। त्यसलाई नेटो र अमेरिकनहरूले मानेनन्। नमानेपछि त्यही शक्ति सन्तुलन चाहिँ रुसको पक्षमा, रुसको सुरक्षाको पक्षमा सन्तुलन मिलाउनुको निम्ति उनले युक्रेनमाथि हात हाल्नु पर्यो। र त्यसको मैले अधिकतम उद्देश्य के देख्थेँ भन्छ भने, पूर्वी युक्रेनदेखि दक्षिणी युक्रेनसम्मको जो एजोभ सागर र चाहिँ कृष्ण सागरसँग जोडिएको युक्रेनी भूभाग छ, यसलाई सुरक्षा कवच अथवा बफर जोनको निम्ति बफर जोनका रूपमा चाहिँ तपाईँको निकाल्ने भन्ने रसियनहरूको प्रयास थियो। तर आजका दिनसम्म आउँदाखेरि अब युक्रेन नाम युक्रेन छ, तर सिङ्गो नेटो सम्बद्ध मुलुकहरूले उसलाई सघाएको सारा स्पष्ट भयो, हतियारदेखि लिएर पैसा सबै। अब त्यो युद्ध नेटो र रुसका बीचको युद्धमा परिणत भइसकेको छ। र अब कहाँ गयो त भन्छ भने, न रुस चाहिँ तपाईँको फर्किने अवस्था छ हैन, न फर्किने अवस्था छ। अब नेटो विशेष गरेर अमेरिकनहरूको जो एउटा मानसिकता हो नि, त्यो मानसिकताले उनीहरू शान्ति चाहन्, जसै पनि रुसलाई घेर्नुपर्ने छ, युक्रेनलाई चाहिँ नेटोमा सामेल गरेर, अथवा चाहिँ अर्कालाई शिकार बनाएर ऊ आफू चाहिँ फाइदा लिइराख्नुपर्ने छ। यो दुईटा रणनीतिले अब चाहिँ मिल्ने बिन्दु चाहिँ तपाईँको समाप्त भयो। अब यसको दायरा बाहिर गइसक्यो हैन, युद्धमा सबै पक्ष संलग्न भइसकेका छन्। जस्तो अब यो कहाँ गयो मैले भन्छ भने, बिस्तारै बिस्तारै अर्को मिलिटरी गठबन्धन बन्ने दिशामा गइसक्यो र विश्वमा चाहिँ एउटा ठुलो युद्धको बाटो चाहिँ एकदम ओपन भइसक्यो, खोलिसकेको छ। जस्तो मैले अर्को चाहिँ सैन्य शिविर बन्ने सम्भावना कहाँ भन्ने हुन्छ भने, अस्ति अप्रेल 19-20-21 यो 15-20 दिन अगाडि चीनमा जो बोआओ चाहिँ सम्मेलन भयो, बोआओ सम्मेलनमा चिनिया राष्ट्रपतिले विश्वको ग्लोबल सुरक्षाको नाममा एउटा चाहिँ 6 बुँदे एउटा अवधारणा पत्र प्रस्तुत गरेका छन्, दृष्टिकोण। अब त्यो के हो हामीले बुझ्ने के हो त भन्छ भने, उनीहरू त्यो चाहिँ मान्यताका आधारमा त्यो 6वटा बुँदामा जे लेखिएको छ त्यसका आधारमा उनीहरूले अर्को सुरक्षा गठबन्धन बनाउने तयारीतिर अगाडि बढि नै सके। यो केही समयपछि देखिन्छ, नत्र चीनले त्यो प्रस्ताव राख्दैन थियो हैन, राख्दैन थियो। अब यहाँनिर चाहिँ मोदीको प्रसङ्ग कहाँ हुन्छ भने, जस्तो मोदी र युरोपियनहरूको अलिकति म त्यो मनोदशाको कुरा गर्छु। जस्तो मोदीको इन्डियनहरूको अहिले के छ भन्छ भने, उनीहरूको सामरिक र रणनीतिक चाहिँ साझेदारी पश्चिमाहरूसँग छ, विशेष गरी अमेरिकासँग छ। र उनको पुरानो सम्बन्ध अब सधैँभरि अप्ठ्यारो पर्वमा साथ दिएको भनेको तपाईँको रुस हो। र अहिले पनि सैन्य क्षेत्रमा रुससँगको साझेदारी सबभन्दा माथि छ। अब यो दुवै चिजलाई उनीहरूले घोषित रूपमै छोड्न सकिरहेका छैनन्, छोड्न सक्ने अवस्थामा छैनन्, न खुलेर अमेरिकाको पक्षमा न खुलेर रुसको पक्षमा। अब यसले गर्दाखेरि इन्डियनहरूको एउटा दाउ के छ भन्छ भने, अब अमेरिका र रुसको पक्षमा खुल्न नसक्ने भएपछि अब उनको मनोविज्ञान के हो भन्छ भने, एउटा तेस्रो शिविर, तेस्रो जस्तो हिजो असंलग्न आन्दोलन भनिन्थ्यो, अब त्यो बन्न सम्भव छैन, त्यसको जगै मैले देख्दिनँ। अब बन्ने भनेको अर्को तेस्रो पोल हो हैन, जस्तो एउटा अमेरिकन पोल, एउटा चाहिँ चाइनिज रसियन पोल र अर्को एउटा तेस्रो पोल हो, एउटा ठुलो पोल ध्रुवको रूपमा तेस्रो पोल बन्न सक्छ। त्यो तेस्रो पोल बनाएर आफू सुरक्षित हुने र त्यसको नेता बन्ने भन्ने चाहिँ तपाईँको इन्डियनहरूको त्यो मानसिकता छ। किन अब अहिलेको यो लडाइँमा खुल्न नसकेपछि त सधैँभरि त यसरी त चल्दैन, एक दिन त उनले खुल्नु पऱ्यो। कहाँ खुल्ने त भन्दाखेरि हामी चीनसँग पनि छैनौँ, रुससँग पनि छैनौँ। अब चाहिँ थर्ड पोल एउटा त्यसको खोजीमा इन्डियनहरू छन्। र एउटा पाटो दोस्रो पाटो, अब त्यो पाटो भनेको युरोपियन हो। जस्तो इन्डियाले त एक्लै त सक्दैन, बुझ्दै चढ्नु पर्यो। त अब इन्डियनहरूले युरोपियनतिर आँखा किन लगाइरहेछन् भन्छ भने, यो अहिलेको ध्रुवीकरणले अमेरिका र युरोपका बिचमा पनि विभाजन आउँछ। यो अहिलेको एलायन्स रहँदैन। जस्तो भित्र नै विभाजन आइसक्यो। जस्तो तपाईँको हङ्गेरीदेखि लिएर भित्र जस्तो सर्बिया भयो, हङ्गेरी भयो, मोल्दोभा भयो लगायतका थुप्रै देशहरूले
रसियाका विरुद्ध लगाइएको तपाईको प्रतिबन्ध हामी मान्दैनौँ भनेर घोषणा गरिसकेर EU विभाजनको सङ्घारमा पुगिसकेका छ। अब अमेरिकासँग युरोपियनहरूको त्यस्तै मतभेद छ। जस्तो अहिले युक्रेन सङ्कटमा पनि युरोपियनहरू खुसी छैनन् हैन, नेटोको नाममा बाध्य भएर लतारिएका छन्। जस्तो जर्मनी र फ्रान्सको जो पहल देख्नुहुन्छ नि तपाईँ, त्यो पहल अमेरिकनहरूले कहिले पनि चाहेको पहल होइन। उनले जस्तो पुटिनसँग वार्ता गरिरहेछन्, जेलेन्स्कीसँग वार्ता गरिरहेछन्, युद्ध नभट्कियोस् भनी चाहिरहेछन्, तर अमेरिका यसको विपरीत युद्ध भट्काउन खोजिरहेछ। युद्ध भट्काएर युरोपियनहरूलाई त्यो आगोमा झोसेर आफ्नो चाहिँ लगाममा राख्न खोजिरहेछ। अब यो लडाइँमा युरोपियनहरूको एउटा अब इन्डियनहरूले त आफ्नो एउटा व्यवस्थाबाट चाहिँ एउटा सहारा त्यहाँद्रो खोजिरहेछन्, इन्डियन पाटो। अब अर्को पाटो पश्चिमाहरूको जस्तो मोदीको भ्रमणको सान्दर्भिकता मैले खोजेँ। अर्को पश्चिमा पाटोबाट हेर्नुभयो भने दुई थरीबाट हेर्छु मैले। एउटा अहिले तात्कालिक रूपमा अहिले तत्कालको पोजिसनबाट हेर्दाखेरि त्यो इन्डियालाई आफ्नो कित्ताभित्र अल्मल्याइराख्ने उनको नयाँ चाहिँ रणनीति हो। जस्तो उनले के सकेनन् भन्छ भने रसियाको विरुद्धमा उनले चाहिँ खुलेर चाहिँ इन्डियालाई ल्याउन सकेनन्, इन्डिया त्यो गर्न सकेन। नसकिसकेपछि अब रसियाको विरुद्धमा कसरी इन्गेज गर्ने उनले त्यो तरिका अपनाए। त्यो तरिका कहाँ अपनाए भन्छ भने जस्तो अहिले जर्मनी, फ्रान्स लगायत नर्डिक देशहरूमा जो 4 देश भ्रमण गरे नि, चारवटै देशमा उनलाई के प्रस्ताव राखियो भन्छ भने रुससँग सम्बन्ध तोड भनेनन् अथवा चाहिँ रुसमाथि प्रतिबन्धलाई समर्थन गरेर भनेनन्। उनले के भने भन्दाखेरि अब तिमी त ठुलो देश हौ, शक्तिशाली देश हौ, रुसलाई वार्तामा ल्याउने कोसिस गरेर तिमीबाट सम्भव छ भन्ने भने उनले चाहिँ अब रुस र युक्रेनको मामिलामा इन्डियालाई मुछेर रुससँग कटाउने रणनीतिमा गए। जस्तो इन्डियाले त्यो पहल गर्यो भने के हुन्छ भन्छ भने मैले अघि नै भने अब यो वार्ताबाट टुङ्गिने हालतमा अब त्यो सङ्कट त रहेन हैन। किन भन्छ भने जस्तो पश्चिमाहरूले सबैको सुरक्षा चाहिँ हुनुपर्छ भन्ने सोचमा नआउँदासम्म त्यो वार्ताबाट हल हुने त सम्भावना त रहेन। अब त्यो युद्धकै बाटोमा गयो, युद्धकै बाटोमा गइसकेपछि अब त्यहाँ मेलमिलाप हुँदैन। युक्रेन मुद्दामा त्यहाँ मेलमिलाप हुँदैन, किन एकातिर सिङ्गो पश्चिमा शक्ति छ, अर्कोतिर तपाईँको रुस छ, चीन छ। यसो भएपछि अब जस्तो वार्ताको पहलकर्ता चाहिँ तपाईँको इन्डियनलाई बनाइदिइसकेपछि त्यो वार्ता त मिल्दैन। अनि नमिलेपछि इन्डियनहरूसँग चाहिँ रसियनहरूको अन्तर्विरोध बढ्न थाल्छ। किन हामीले गरे पहल पनि मानेन भन्ने पर्छ नि यिनीहरूलाई। अन्तर्विरोध बढ्छ, अन्तर्विरोध बढ्यो भने इन्डियनलाई त्यो कित्ताबाट अलग्याउन सकिन्छ भन्ने उनको रणनीतिले उनले इन्डियाको भूमिका अर्को ढङ्गले चाहिँ अगाडि बढाउन खोजे, एउटा पाटो। अब चाहिँ यो समग्र पश्चिमाहरूको पाटो र अहिले अब त्यसभित्र पनि युरोपियनहरूको अर्को पाटो छ। युक्रेनको पाटो के छ भन्छ भने कुनै दिन अमेरिकासँग अलग भएर अर्को ब्लक बनाउनु पर्ने अवस्था आउन सक्छ। अब विश्वको परिस्थिति कहाँ पुग्छ यस्तो अनिश्चित छ। युरोपको सुरक्षाको निम्ति उनले बारम्बार चिन्ता युरोपको गरिरहेछन्। युरोपको सुरक्षाको निम्ति आफ्नो छुट्टै ब्लक बनाउनु पर्ने अवस्था आउन सक्छ। यसको सङ्केत उनीहरूले अफगानिस्तानको घटनापछि अमेरिकाले जो धोका दियो नि, त्यसपछि EUले आफ्नो अलग बनाउने अहिले 5000 को सानो सङ्ख्यामा सिम्बोलिक रूपमा चाहिँ सेना बनाउने भनेर उनले निर्णय गरि नै सकेका छन् र उनीहरू पनि आफ्नो छुट्टै अस्तित्व र पहिचान बनाउने दिशातिर छन्। त्यस्तो अवस्थामा इन्डिया उनीहरूको निम्ति एसियाको सबभन्दा भरपर्दो साझेदार हो हैन। किन ठुलो भूगोलको कारणले जस्तो अहिले चाहिँ अमेरिकन, रसियन अथवा युरोपियनहरू सबैको आँखामा इन्डिया तानातानमा किन परेको छ त भन्छ भने त्यो एसियाको एकदम ठुलो भूगोल हो, ठुलो मिलिटरी शक्ति हो, ठुलो चाहिँ अर्थतन्त्र हो र ठुलो जनसङ्ख्या हो, बजार पनि हो। सबै कोणबाट त्यसको महत्त्व छ एसियामा राजनीति गर्नको निम्ति। त्यसकारणले गर्दाखेरि इन्डियालाई कसैले विश्वास पनि गर्दैन यति बेला, न अमेरिकन, न युरोपियन, न रसियन, कसैले विश्वास पनि गर्दैन, कसैले चिराउनु पनि चाहन्न। इन्डिया त्यो पोजिसनमा छ। त्यसकारणले गर्दाखेरि जस्तो इन्डियनहरूलाई मैले भने भोलि चाहिँ युद्ध भड्क्यो भनेपछि जोगिने, जस्तो हिजो असंलग्न आन्दोलन भनेर चाहिँ टाउको लुकाउने बाटो बन्यो। अब आज कसरी टाउको लुकाउने त, कसरी जोगिने त युद्धबाट भन्छ भने त्यो तेस्रो ब्लक सम्भावना त्यही हो। मैले तेस्रो ब्लक के भन्छ भने अब युरोपियन ब्लक एउटा त्यो र अर्कोतिर त्यो अवस्था नआउँदासम्म अथवा आएनछ भने मानौँ, आएनछ भने इन्डियनहरूको कस्तो हुन्छ भने सुरक्षा परिस्थितिमा भिटो पावर खोजिरहेछ। अब त्यो रोकेको चीनले मात्र होइन कि अमेरिका पनि रोकिरहेछ। अमेरिकाले भिटो पावर दिने पक्षमा छैन। अब त्यो लबिङ चाहिँ युरोपियनबाट गराउने यिनको इन्ट्रेस्ट छ हैन। अब यो सबै चिजले चाहिँ यो युरोप भ्रमण गराएको हो र मैले चाहिँ लुम्बिनीमा चाहिँ तपाईँको मोदीको भ्रमण पनि यिनीहरूले नै गराएको हो भन्ने बुझ्छु, मेरो बुझाइ हो है। यिनीहरूले किन भन्छ भने तपाईँको एसियामा
एसियामा तपाईको इन्डियनहरूलाई जस्तो अहिले रसियनहरूलाई चाइनिजहरूलाई काउन्टर गर्नको निम्ति इन्डियनहरूलाई एउटा नेताको रूपमा अथवा चाहिँ लुम्बिनीको भ्रमण भनेपछि एउटा शान्ति दूतको जो प्रस्ताव युरोपमा राखे नि अहिले यो चाहिँ मध्यस्थताको भूमिका अथवा वार्ता गराउने जिम्मा तिमी ल्याऊ भने उनले चारै देशले एउटै स्वरमा त्यही भनेका छन् हैन। अब त्यो भूमिकामा इन्डियनहरूलाई उठाउन मोदीलाई उठाएर खेल्नको निम्ति उनले नै चाहिँ तपाईको लुम्बिनीमा ल्याएको मैले बुझ्छु, लुम्बिनीमा ल्याउन खोजेको बुझ्छु। किनभने समाचारमा आएअनुसार युनेस्को जो बुद्ध जयन्तीको अवसरमा एउटा विश्व सम्पदा सूचीमा छ लुम्बिनी त, युनेस्कोको कार्यक्रममा उनलाई बोलाइएको भन्ने चाहिँ तपाईको समाचार आइरहेका छन्। अब त्यो चाहिँ नै हो जस्तो लाग्छ मलाई पनि, त्यो नै हो जस्तो लाग्छ मलाई। किन भन्छ भने नत्र भने जस्तो बिना कारण अहिले कुनै प्रसङ्ग छैन, अब नेपाल भ्रमणको योजना छैन, केही छैन, एकाएक लुम्बिनी आउने कारण के? जबकि त्यही मोदी हो तपाईको जापानमा गएर चाहिँ बुद्ध चाहिँ इन्डियामा जन्म्या हुन् भन्ने हैन, अहिले पनि इन्डियामा त्यही प्रचार गरिरहेका छन्। अब त्यो व्यक्ति बिना कारण अपरामी बुद्ध जयन्ती पारेर अब नेपाल त आउँदैन, नेपाल आउनुको त कुनै कारणै छैन। आउने भए अघिल्लो पटकका बुद्ध जयन्तीमा पनि त आउँथे। मोदी त कस्तो भने काठमाडौँ आए बेला लुम्बिनी नजाने मान्छे हो, नगएको हो नि त, पहिले आएको बेला लुम्बिनी जान इन्कार गरे मान्छे हो। भनेपछि उनीहरूले कुशीनगरमा बुद्ध जन्मेको भनेर चाहिँ त्यहाँ चाहिँ अलग लुम्बिनी बनाइरहेछन् हैन, इन्डियामै अलग लुम्बिनी बनाएर छन्। भनेपछि अब अरू कुनै उनको चाहिँ आस्थाको कारणले अथवा चाहिँ नेपालको कुनै भ्रमणको रुटिन भएको कारणले लुम्बिनी आउन लागेको होइन। लुम्बिनी मोदी आउनुका पछाडि मैले विश्वको भूराजनीति देख्छु। के सन्देश छोड्ला नेपाललाई विशेष गरी? होइन, नेपाललाई यस्तो हो, एउटा चाहिँ तब जस्तो नेपाललाई मात्रै होइन कि एउटा मलाई यो विश्वलाई नै सङ्केत दिन खोजेको जस्तो लाग्छ। जस्तो अब इन्डियनहरू त एक खालले परिसुरमा त पश्चिमेहरूको कब्जामा छ नि, जस्तो इन्डिया पनि त एक खालको उपनिवेशै हो हैन, जस्तो नेपाल जस्तो छ नि त्यही समस्याबाट ऊ पनि ग्रसित छ, उपनिवेशै हो। त्यसकारणले यसबाट इन्डिया निस्कन सक्दैन, त्यो त पश्चिमाले बुझेको छ। जस्तो पश्चिमासँग वारपार गरेर यो चाहिँ अर्को किताबमा उभिन इन्डियालाई एकदमै गाह्रो छ, एकदमै गाह्रो छ है। सबै त्यो राज्य प्रणाली हेर्दाखेरि मैले मात्र एउटा सम्भावना कहाँ देखेको हुन्छ भने जस्तो पूर्व र पश्चिमका नाममा जो लडाइँ भइरहेछ नि यसले ध्रुवीकरण होइन, यो व्यापक भएर यो हाबी हुँदै गयो भने इन्डिया बाध्यतापूर्वक पूर्वीय शक्तिको मोर्चामा उभिनुपर्छ, नत्र यो टेक्दैन। होइन भने त्यो वारपारमा पूर्व चाहिँ हाबी हुन्छ र पश्चिमको वर्चस्व अन्त्य हुन्छ भन्ने चाहिँ स्पष्ट चाहिँ सङ्केत नदेखिँदासम्म इन्डिया पश्चिमा किताबाट बाहिर आउँदैन। किन भन्छ भने उसका आफ्ना समस्या छन् हैन, जस्तो उसका कुण्ठा छन्, चीन विरोधी कुण्ठा छन्, हीन ग्रन्थीहरू छन्, अखण्ड भारतका चाहिँ बहुरत्वपूर्ण उसका सपनाहरू छन्। जस्तो दक्षिण एसियातिर यो अस्ति भर्खरै चाहिँ केही दिन अगाडि मोहन भागवत बोलेन आरएसएसको 15 वर्षभित्र अखण्ड भारत बन्छ र जो यसको विरुद्धमा आउँछ त्यो मेटिन्छ भनी उनले बोले। त्यो अखण्ड भारत भने हुन त त्यो भूगोलभित्र यिनको व्याख्या भए पनि त्यो उनले जो ऐतिहासिक भूगोल भन्छन् त्यसभित्र नेपाल त पर्दैन। नेपाल त यिनको देश बन्नुभन्दा चाहिँ हजारौँ वर्ष अगाडिदेखि नेपाल सार्वभौम देश छ, स्वतन्त्र देश छ। जस्तो वेदमै यसका सिमाना खोलिएका छन्। जस्तो पूर्वमा चाहिँ तपाईँको के अरे कामाख्या भनेको छ हैन, कामाख्या भने यो सायद आसामतिर हो। कामाख्यादेखि कर्तिपुरसम्म कुमाऊ गढवालसम्म र दक्षिणमा चाहिँ गङ्गा नदी र उत्तर हिमालय, यो बिचको भूभाग चाहिँ नेपाल हो भनेर तपाईँको वेदमै लेखिएको छ। चाणक्यका चाहिँ तपाईँको रचनाहरूमा चाहिँ तपाईँको देखिन्छन्, अरू चाहिँ प्राचीन साहित्यमा देखिन्छन्। नेपाल त यिनको भूगोलमा कहिले पनि छैन, सांस्कृतिक रूपमा पनि छैन। तर यिनले जो अहिले अखण्ड भारत भन्ने भन्छन् त्यो अफगानिस्तानदेखि बर्मासम्म पर्छ हैन, जो चाहिँ तपाईँको चन्द्रगुप्त मौर्य जुन चाहिँ लगभग 2300 वर्ष अगाडि जो सम्राट भए, चाणक्यको शिष्य भनौँ न, उनले गरेको राज्य विस्तार प्रभाव त्यो बेला यवनहरू जस्तो यो अलेक्जेन्डरहरू को जो भूभाग कब्जा गरेका थिए अफगानिस्तानसम्म, इन्डियाको चाहिँ यो के अरे चाहिँ तपाईँको यो अहिले हरियाणा पन्जाब अथवा गुजरातदेखि लिएर अफगानिस्तानसम्म त उनको कब्जा थियो हैन। र त्यो बेला चाहिँ उनीसँग लडेर सकिँदैन फसिन्छ भनेर त्यो चाहिँ अलेक्जेन्डर सिकन्दरका मान्छेहरूलाई पनि काबुमा राख्नको निम्ति त्यही यवनहरूबाट, यवन जो भन्थे उनीहरू पश्चिमबाट आएका, उनकै एउटा केटीसँग चन्द्रगुप्तको विवाह पनि गराइदिएका थिए सम्बन्ध जोड्नको निम्ति। अब त्यो विवाहको सम्बन्धले जो जोड्यो नि भूगोल, त्यो भूगोल त अफगानिस्तानसम्म पुग्छ। अब त्यसलाई उनीहरूले अखण्ड भारत भनिरहेका छन्। हो, यिनी सबै महत्त्वाकांक्षाले गर्दाखेरि
इन्डियालाई एसियन देशहरूसँग मेलमिलाप गर्न मैले सम्भव देख्दिनँ होइन। अखण्ड भारतको कुण्ठा, चीन विरोधी चाहिँ तपाईँको कुण्ठा, चीन जस्तै पनि मासिनुपर्ने, किन भन्छ भने हामीलाई सुपर पावर बन्न दिएन भन्ने छ नि, एसियाको पावर हामी बन्न नभएको चीनको कारणले हो अगाडि गयो भन्ने छ। यस्तै हिंताबोध जो उसमा छ नि, यो कारणले ऊ पश्चिमै कित्तामा टाँसिन्छ। त्यसमा पनि इन्डियाको मेकानिजम सबै पश्चिमाहरूले घेरिसकेका छ, उनले चलाइरहेछ। अब यो स्थितिमा भएको हुनाले मैले एउटा जस्तो लुम्बिनी भन्दा हुन्थ्यो, लुम्बिनीको सन्देश के भन्छ भने एउटा मोदीलाई चाहिँ एसियामा एउटा फिगर रूपमा उठाउने, किन हाम्रो कन्ट्रोलमा छ भन्ने उनलाई थाहा छ होइन। राज्य प्रणाली हेर्नुभयो भने, मेकानिजम हेर्नुभयो भने हाम्रो नियन्त्रणमा छ, यो बाहिर चाहेर पनि जान सक्दैन भन्ने उनीहरूले बुझेका छन् अहिले। त्यसैले अब आफ्नै नियन्त्रणमा भएको हुनाले यसलाई चाहिँ स्थापित गर्ने हो भने त्यो चीनको काउन्टर हुन्छ, एउटा चीनको काउन्टर हुन्छ यसलाई स्थापित गर्दा। दोस्रो चाहिँ जस्तो लुम्बिनीमा उनीहरूले बोलाए, अब यसको अर्थ के हुन्छ भने एउटा शान्ति दूतको निम्ति उसलाई उठाउने र उसको प्रभाव चाहिँ यो चारैतिर होइन, इन्डियनहरूको प्रभाव, मोदीको प्रभाव चाहिँ तपाईँको देखाउने, जस्तो अरूलाई पनि त्यो प्रभावभित्र चाहिँ तपाईँको तान्ने होइन। र अर्को चाहिँ तपाईँको रसियनसँग चाहिँ वार्ता गरेर पनि जिम्मा दिएर अब चाहिँ रसियासँग अन्तर्विरोध पैदा गराउने, किन भन्छ भने मलाई लाग्छ एउटा शान्तिको दूतको रूपमा, जस्तो हिजो यासिर अराफातको एउटा छवि थियो नि, शीत युद्धकालमा यासिर अराफातको छवि थियो, त्यो अन्तर्राष्ट्रिय जगतमा स्थापित गर्न सकियो, हावा पिट्न सक्यो भने यसको प्रेसर चिनिया र रसियनमाथि धेरै पर्छ भन्ने छ, उनीहरूको धेरै पर्छ, ठुलो असर पर्छ भन्ने पनि छ। यो सबै चाहिँ भूराजनीतिको लेखाजोखा गरिकन उनकै पहलमा चाहिँ लुम्बिनीमा ल्याइएको भन्ने चाहिँ लाग्छ मलाई। हस्, अत्यन्त आभारी छु आजको यो महत्त्वपूर्ण समय र विचारको लागि। हजुर, धन्यवाद यहाँलाई पनि। हिमाल अनलाइन टिभी।